जस आज चाहिँ युनिट 5 भनेर हेरौँ है त। युनिट 5 मा चाहिँ के छ भन्दाखेरि इस्टिमेटिङ अफ सिम्पल सुपर स्ट्रक्चर वाल, एउटा सिम्पल सुपर स्ट्रक्चर वालको इस्टिमेट गर्ने तरिकाहरू छ है। अब यहाँ चाहिँ तिमीहरूले के थाहा पाउनुपर्छ भनेर सिलेबस हेरिदिउँ न होइन। सुरुमा चाहिँ यो चाहिँ मैले तिमीहरूलाई पठाइदिएको नोट होइन। सिलेबस हेर्दाखेरि के छ भन्दाखेरि तिमीहरूको यो चाहिँ सिलेबस हो होइन। अब यो 5 मा हेर त, यो 5 मा हेर्दा इस्टिमेटिङ अफ सिम्पल सुपर स्ट्रक्चर वाल भनेर यो प्र्याक्टिकल रहेछ पर्यो। यसको 5 मा हेर्दाखेरि 5 मा हेर्दा इस्टिमेटिङ अफ सिम्पल सुपर स्ट्रक्चर वाल भनेको छ। अब यसमा चाहिँ तिमीहरूले के जान्नु पऱ्यो भन्दा ड्रइङ एन्ड स्पेसिफिकेसन अफ वाल, वालको ड्रइङ कस्तो हुन्छ र स्पेसिफिकेसन के हो भन्ने कुरा थाहा हुनु पऱ्यो। अर्को इस्टिमेट अफ सिङ्गल एन्ड डबल रुम, डबल र सिङ्गल रुमको, सिङ्गलको र एउटै हो कुरा होइन, सिङ्गल र डबल रुमको इस्टिमेट कसरी गरिन्छ भन्ने कुरा। अर्को डिडक्सन आइटम, डिडक्सन आइटम भनेको के हो, कसरी गरिन्छ, यो तिनवटा कुरा चाहिँ यो युनिट 5 मा जान्नु पऱ्यो है। अनि अब यसको प्र्याक्टिकल भनेर छ यहाँनिर त। प्र्याक्टिकल युनिट 5 को प्र्याक्टिकलमा के छ, प्रिपेयर वर्किङ ड्रइङ, वर्किङ ड्रइङ बनाउन सक्नु पर्यो र जब स्पेसिफिकेसन, त्यो वालको लागि वाल बनाउनु छ भने त्यसलाई स्पेसिफाई गर्न सक्नु पर्यो। कस्तो वाल बनाउने हो, कहाँ बनाउने हो, कहाँ बनाउँदाखेरि कति इन्चको वाल बनाउनु पर्छ होइन, बाहिर बनाउँदाखेरि त्यसको क्राइटेरिया के, भित्र पार्टिसनको लागि बनाउँदाखेरि त्यसको क्राइटेरिया के हो, यो कुरा थाहा पाउनु पर्यो। इस्टिमेट क्वान्टिटी अफ द वाल, वालको क्वान्टिटी निकाल्न सक्नु पर्यो। अब यो त न्युमेरिकलबाट पनि सकिन्छ तर प्र्याक्टिकलले तिमीहरूले यो कुरा पनि बुझ्नु पर्यो। इस्टिमेट क्वान्टिटी टु बी डिडक्टेड, अब यो डिडक्सन आइटमहरू हुन्छ नि हो, तिनीहरूलाई डिडक्ट गर्न पनि सक्नु पर्यो होइन। कति क्वान्टिटीमा डिडक्ट गर्ने त भन्ने कुरा पनि थाहा हुनु पर्यो। अब यो भयो। अब यसबाट मार्क्स कति क्यारी गर्दो रहेछ यो युनिटले त्यो पनि हेरौँ होइन। अब यहाँ हेर त युनिट 5 भनेर छ नि सबभन्दा मार्क्स यहाँनिर, यो युनिट 5 भनेर छ। अब यसो मैले यसरी नै देखाइदिएँ। अब यहाँ हेर त, यो युनिट 5 मा यहाँनिर खाली छ नि, अरूमा चाहिँ हेर त यो युनिट 4 मा एउटा भेरी सर्ट आउँछ भनेर भन्यो। युनिट 4 को कुरा गरेर चाहिँ एउटा भेरी सर्ट मात्र आउँछ युनिट 4 बाट, भनेको टोटल क्वेसन एउटा मात्र आउने भयो होइन। युनिट 3 बाट एउटा भेरी सर्ट आउँछ, एउटा लङ आउँछ, यसबाट दुईटा क्वेसन आउँछन् टोटल भनेर दियो। तर युनिट 5 लाई हेर्ने हो भने यहाँनिर केही पनि दिएको छैन, यहाँ पनि केही दिएको छैन, यहाँ नि केही दिएको छैन, अनि यहाँ 1 दियो भनेको युनिट 5 बाट एउटा क्वेसन चाहिँ आउँछ होइन। अब त्यो यहाँबाट नि आउन सक्छ, यहाँबाट नि आउन सक्छ, यहाँबाट नि आउन सक्छ होइन, जुन पनि आउन सक्छ, एउटा भेरी सर्ट, एउटा सर्ट, एउटा लङ, जुन पनि आउन सक्छ, अथवा तिनटै मध्ये कुनै पनि नआउनु पनि सक्छ है। अब पढ्न त पऱ्यो, फेरि लङ क्वेसनकै लागि भनेर तयारी त गर्नु पऱ्यो। आइदियो भने यो 5 मार्क्स जान्छ फेरि होइन। यो त भयो सिलेबसको कुरा होइन। अब हामी त्यो नोटतिरै जाऊँ अघिको। त्यो नोटतिर हेर्दाखेरि तिमीहरूको यो अब त्यही भनेको छ यहाँनिर मार्क्स क्यारिड बाई दिस युनिट भनेर, यहाँ सजिलोको लागि मैले तिमीहरूलाई यही नै लेखाइदिएको होइन। अब यो युनिटमा के हुन्छ इन्क्लुड गर्दो रहेछ यो युनिटले, ड्रइङ एन्ड स्पेसिफिकेसन अफ वाल, अघिकै कुरा हो ड्रइङ एन्ड स्पेसिफिकेसन, इस्टिमेट अफ सिङ्गल एन्ड डबल रुम, त्यही कुरालाई लेख्दैछु मैले, डिडक्सन आइटम है। अब ड्रइङ एन्ड स्पेसिफिकेसन अफ वालमा सर 5.1 भनेर चाहिँ ड्रइङ एन्ड स्पेसिफिकेसन अफ वालमा के पर्दो रहेछ त, वाट इज सुपर स्ट्रक्चर वाल। सुपर स्ट्रक्चर वाल भनेको के हो त, सबभन्दा सुरुमा त्यो बुझ्नु पऱ्यो है। एउटा त्यस्तो मेसनरी वाल हो जुन चाहिँ प्लिन्थ लेभलदेखि तिम्रो सिलिङ लेभलसम्म गइरहेको हुन्छ होइन, भनेको प्लिन्थ लेभलदेखि सिलिङ लेभलसम्म जुन त्यो मेसनरी स्ट्रक्चर बनाइन्छ, मेसनरी वालको स्ट्रक्चर बनाइन्छ, त्यसैलाई नै हामीले के भन्छौँ त, सुपर स्ट्रक्चर वाल भन्छौँ। अब वाल त हामीले अरू ठाउँमा पनि बनाइन्छ, जस्तो प्लिन्थ बिम भन्दा मुनिपट्टि पनि वाल बनाइन्छ। फाउन्डेसन बिम हुन्छ नि सबभन्दा तल हात्ती पाइलेमा एउटा बान्ने बिम, त्यो बिमदेखि तिम्रो माथि प्लिन्थ बिमसम्म पनि वाल बनाइन्छ। तर त्यो वाललाई होइन सुपर स्ट्रक्चर वाल भन्दैन। सुपर स्ट्रक्चर भन्ने बित्तिकै तिम्रो के हुन्छ, ग्राउन्डभन्दा माथि हुनुपर्छ त्यो वाल है। अब त्यो ग्राउन्डभन्दा मुनिकोलाई के भन्छन् पछि डिस्कस गरौँला, तर अहिले चाहिँ के छ भन्दा हामी ग्राउन्डभन्दा माथि छौँ, सुपर भयो नि। सुपर हुने बित्तिकै तिम्रो तल हुन्न, तल भयो भने अरू नै नाम हुन्छ। सुपर आउने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा माथिको स्ट्रक्चर हो भन्ने बुझ्नु पऱ्यो है। अनि जस नगरपालिकाले पनि तिम्रो नक्सा पास गरिदिँदाखेरि के गर्छ भन्दा सुरुमा प्लिन्थ बिमसम्मको एउटा प्रमाणपत्र दिन्छ, त्यसपछि सुपर स्ट्रक्चरको प्रमाणपत्र दिन्छ क्या। सुपर स्ट्रक्चरको प्रमाणपत्र
तर दिनु भने के हो भन्दा प्लिन्थ बिम भन्दा अब माथिको काम सुरु गर भनेर, माथिको कामलाई चाहिँ सुपर स्ट्रक्चर भन्दो रहेछ। भनेपछि सुपर स्ट्रक्चर वाल भनेको के हो त भन्दा त्यही प्लिन्थ बिम भन्दा माथि उठाएको वाल, माथि उठाएको मेसोनरी वाल सिलिङ लेभलसम्मको हैन, त्यसलाई चाहिँ सुपर स्ट्रक्चर वाल भन्दो रहेछ। द मेसोनरी वाल विच रिमेन्स एबभ द प्लिन्थ लेभल अफ बिल्डिङ एन्ड अप टु द सिलिङ इज कल्ड सुपर स्ट्रक्चर वाल। अब वाल पनि कस्तो हुन्छ भन्दाखेरि तिम्रो सुपर स्ट्रक्चर वाल त हो हैन, तर वालको आफ्नो केमा भन्दाखेरि आफ्नो टाइपमा के स्ट्रक्चरको टाइपमा के को जस्तो कस्तो आधारमा भन्दा यसलाई वाललाई बाँडिएको छ कि दुई भागमा है, के को आधारमा भन्दा यसले लोड लिन सक्ने क्यापासिटी है, यसको लोड बियर गर्न सक्ने क्यापासिटी खालको वाल, लोड बियर गर्न सक्ने खालको वाल हो कि लोड बियर नगर्नका लागि बनाइएको वाल हो हैन। अब सिम्पली बुझ्दा यसरी बुझ्न, लोड बियर गर्नका लागि बनाइएको वाल हो कि लोड बियर नगर्नका लागि बनाइएको। जस्तो लोड बियर गर्नु भने के हो फेरि अर्को कुरा हैन, लोड बियर गर्नु भने के हो भन्दा यसमा चाहिँ भविष्यमा लोड पर्छ, स्ल्याबमा जुन आउँछ नि लोड छतमा, त्यो लोड चाहिँ तिम्रो वालको थ्रु फाउन्डेसनमा ट्रान्सफर हुने हो भने चाहिँ त्यो वाललाई लोड बियरिङ भन्छ। तर यदि त्यो छतको लोड चाहिँ सिधै वालमा नआइकन बिममा जान्छ, बिमबाट पिलरमा जान्छ, पिलरबाट बल्ल हात्ती पाइलेतिर जान्छ भने त्यहाँ त वालको त कुनै रोल भएन लोड ट्रान्सफर गर्नुमा, हो त्यस्तो वाललाई चाहिँ नन लोड बियरिङ वाल भन्छ है। बेस्ड अन द टाइप्स अफ स्ट्रक्चर वाल्स इन बिल्डिङ आर अफ टू टाइप्स हैन, स्ट्रक्चरको टाइपमा आधारित रहेर बिल्डिङमा प्रयोग हुने वाल चाहिँ दुई प्रकारका छन्, एउटा लोड बियरिङ र नन लोड बियरिङ। अब यसैलाई डिफाइन गरेछ, लोड बियरिङ भने कस्तो र नन लोड बियरिङ भने कस्तो। द वाल विच आर डिजाइन टु बियर द लोड फ्रम स्ल्याब्स एन्ड ट्रान्सफर इट टु द फाउन्डेसन, फाउन्डेसनमा यदि त्यो वाललाई चाहिँ लोड बियर गर्नका लागि, लोड थेग्नको लागि है, बियर भनेको थेग्नु जस्तो है, लोड चाहिँ बियर गर्नको लागि डिजाइन गरिएको हो भने त्यो वाललाई लोड बियरिङ वाल भनियो। तर यदि कुनै वाललाई चाहिँ लोड थेग्नको लागि नबनाइएको हो भने अथवा बनाइएको होइन भने त्यो वाललाई के भन्नु पर्यो, नन लोड बियरिङ वाल भन्नु पर्यो। त्यही कुरा नोटमा अब तिमीहरूले केही बुझ्दैनौ भनेर सर केही लेख्दैछ है, सबैले त होइन कसैले। अनि प्रिपेयर अ नीट एलिभेसन एन्ड सेक्सन अफ सुपर स्ट्रक्चर वाल भन्यो है, एउटा सुपर स्ट्रक्चर वालको क्लिन एलिभेसन हैन, एलिभेसन फ्रन्ट भ्यू जस्तो हैन त्यो वालको, अनि सेक्सन त्यो वाललाई काटेर हेर्दाखेरि सेक्सन चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ बनाऊ भनेर भने। अब यहाँ हेर न, यहाँनिर एउटा सिम्पल, अब मैले सर यसलाई स्क्रिनसट लिएर कोड्छु है त। अब यहाँनिर हेर्दाखेरि तिम्रो यो भनेको एउटा बिम हो हैन, यो बिम हो हैन, यो बिम हो, अनि यहाँ यो मासतिरको यो पनि बिम हो हैन, यो चाहिँ पिलर हो जस्तो यहाँनिरको छ, यो पिलर हो हैन, यहाँदेखि यो पार्ट पनि पिलर हो। र यताउताको देखाउनु परेन किनभने वाल त यही हुन्छ नि त, पिलर र बिमको बिचमा हुन्छ, त्यहाँनिर झ्याल हुनसक्छ, त्यहाँनिर ढोका हुनसक्छ वालमा, त्यही देखाएको हो। र जुन झ्यालको माथिपट्टि एउटा चाहिँ सानो बिम जस्तो बनाइन्छ कि, सानो बिम जस्तो बनाइन्छ, त्यसलाई चाहिँ लिन्टेल ब्यान्ड भनेर भन्छ है। अनि त्यो झ्यालको मुनिपट्टि चाहिँ एउटा सानो त्यस्तै ब्यान्ड बनाइएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ, सिल ब्यान्ड भनेर भन्छ। तलकोलाई सिल, माथिकोलाई लिन्टेल, माथिकोलाई लिन्टेल, तलकोलाई सिल भन्छ है। अनि यो चाहिँ ढोका भयो। अब हेर त यो त केही पनि गाह्रो छैन, सजिलो छ एलिभेसन हेर्दाखेरि। अब यसको सेक्सनमा के देखिन्छ त हेर त, यो ए र ए भनेको छ नि, यो ए हैन, यहाँनिर ए हो, यो ए र एमा काट्दाखेरि चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि, जस्तो यहाँनिर यो बिम काट्टा छ नि, बिम देखिनु पर्यो सुरुमा, अनि त्यसपछि के छ, यो वाल देखिन्छ अलिकति हैन, अनि त्यसपछि यहाँनिर थोरै यो लिन्टेल ब्यान्ड देखिन्छ, त्यसपछि यो पोर्सनमा ढोका देखिन्छ, त्यसपछि यहाँनिर फेरि तलको बिम देखिन्छ है। भनेपछि एउटा दुईटा तीनटा अनि ढोका चारवटा, फेरि बिम पाँचवटा चिज देखिनु पर्यो है एमा काट्दाखेरि। अब हेरौँ त यता गएर, यही होइन। अब यहाँ हेर न, यहाँनिर हेर्दाखेरि पाँचवटा चिज देखेछ
हैन। जस्तो यही हेर्दाखेरि एउटा अप्पर बिम भयो, एउटा वाल भयो, त्यसपछि लिन्टेल ब्यान्ड, त्यसपछि ढोका, त्यसपछि लोवर बिम, 5वटा चिज देखियो नि हैन। त्यो एएमा काट्दाखेरि यही कुरा नै देखाएको। अब यो कुरा तिमीहरूले सर बनाउन सक्नु पर्यो, एक्जाममा सोधिहाल्यो भने है। अब अर्को छ लिस्ट आउट द जेनरल स्पेसिफिकेसन अफ वाल्स युज्ड इन बिल्डिङ कन्स्ट्रक्सन। बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि हैन, बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि जुन चाहिँ वाल प्रयोग गरिन्छ नि त्यसको जेनरल स्पेसिफिकेसनलाई चाहिँ लिस्ट आउट गर भनेर भनेको छ। जेनरल स्पेसिफिकेसन भनेको कस्तो भन्दाखेरि चलन चल्तीमा चाहिँ जस्तो बाहिरको वाल बनाउँदाखेरि कस्तो बनाउने अनि भित्रको वाल बनाउँदाखेरि चाहिँ कस्तो उपयुक्त हुन्छ भन्ने कुरालाई चाहिँ स्पेसिफिकेसन भनेर भन्छ क्या। अनि कस्तो टाइपको इँटा युज गर्ने भनेको स्पेसिफाई काम गर्नुभन्दा सुरुमा त थाहा हुनु पऱ्यो नि तिमीले के गर्दैछौ भन्ने त हैन। जस्तो सिधै गएर वाल लाउने भने त जस्तो सिधै तिमीले एउटालाई ठेक्का दियौ, ल मलाई वाल बनाउनु छ हैन, तिम्रो 10 मिटर बाउन्ड्री गर्न छ, 10 मिटर गर्दाखेरि ल मलाई 10 मिटर बाउन्ड्री वाल लगाउनु छ, यसको कति लिन्छस् भनेर भन्यो भने उले कति इन्चको वाल लगाउने त हैन, कति हाइटसम्म लगाउने त, त्यस्ता त्यस्ता कुराहरू। अनि कुन क्लासको इँटा युज गर्ने त त्यो कुरा त कन्ट्र्याक्टरलाई थाहा हुन्न। त्यो कुरा त पहिले उसले त सबभन्दा सस्तोमा सस्तो सबभन्दा नराम्रो गरिदिन सक्छ पैसा बचाउनको लागि। त्यही भएर यस्ता कुरा चाहिँ काम गर्नुभन्दा पहिल्यै स्पेसिफाई गरिसकेको हुनुपर्छ क्या है। हामीले पेमेन्ट त सुरुमै कुरा भएको हुन्छ, पेमेन्ट सुरुमै कुरा हुन्छ भने स्पेसिफिकेसन पनि सुरुमै कुरा भइसकेको हुनुपर्छ। हो तिनी स्पेसिफिकेसनहरू चाहिँ वालको के हुन सक्छन् त हेर त। अब इन जेनरल वाल इन बिल्डिङ आर स्पेसिफाइड एज फलोज भन्नु भनेको छ है। थिकनेस अफ वाल कुड भेराइ फ्रम इन लोड बियरिङ सिस्टम। लोड बियरिङ सिस्टममा यदि लोड बियरिङ सिस्टम छ भने, यदि सिस्टम चाहिँ लोड बियर गर्ने खालको हो भने भनेर भन्यो। त्यो भने के भन्दा यदि त्यो सिस्टममा पिलर अथवा बिम छैन भने वालले नै लोड बियर गर्छ भने त्यहाँ चाहिँ वालको थिकनेस 9 इन्चदेखि 12 इन्चसम्म भेराइ गर्न सक्दो रहेछ। भेराइ भनेको चेन्ज है, चेन्ज हुन सक्दो रहेछ। त्योभन्दा सानो चाहिँ गराउनुहुन्न है यदि लोड बियरिङ छ भने। एउटा कुरा। अर्को थिकनेस अफ बाउन्ड्री वाल आर केप 0.23 मिटर थिक भनेको छ। 0.23 मिटर भनेकै 9 इन्च हो नि हैन, 230 mm भने 9 इन्च। थिकनेस अफ बाउन्ड्री वाल, बाउन्ड्री वालको थिकनेस चाहिँ जहिले 9 इन्च जति राख्नु पर्दो रहेछ। त्योभन्दा सानो अब 4 इन्चको गराउँछु भन्न चाहिँ गराउन त पाइयो हैन, तर नियम अनुसार चाहिँ त्यो बढी भएको राम्रो। किनभने बाउन्ड्री वाल भनेको त बाहिर कुनै पनि सपोर्ट बिना भएको वाल हो हैन। एक त आफैमा मजबुत हुनु पर्यो, नत्र भोलि बिहान फेरि तिम्रो घर हुन्छ नि चोर सोर आएर 1 लाख हान्दाखेरि बाँचियोस् भन्दा नि के हुन्छ, नभत्कियोस् के हैन, नभत्कियोस् न। त्यही भएर बाहिरको वाल चाहिँ तिम्रो अलिकति मोटो हुनु पर्यो भनेको 9 इन्च हुनु पर्यो। अब त्योभन्दा बढी गराउनु त पाइयो अब पैसा अनुसार हैन, नत्र कम चाहिँ गराउनु प्रिफर गरिन्न भनौँ न, कम चाहिँ। अनि वाल्स युज फर पार्टिसन पर्पज, पार्टिसन पर्पजको लागि युज गर्ने वाल चाहिँ जेनरली 0.1 मिटर थिक राखिन्छ अरे, भनेको 4 इन्च थिक राखिन्छ अरे। पार्टिसनको लागि मात्र राख्ने हो नि त, बढी किन राख्नु पर्यो हैन। भनेको तिमीले यो कोठा र त्यो कोठा छुट्याउनको लागि मात्र वाल राख्न छ भने त्यहाँनिर 12 इन्चको 9 इन्चको वाल किन राख्नु पर्यो, त्यो कोठा छुट्याउनको लागि मात्र राखेको वाल हो नि त। त्यही भएर त्यो मिनिमम थिकनेसको राख्दा नि हुन्छ 4 इन्चको। अब हैन सर 2 इन्चको राख्छु मैले त भन्नलाई त 2 इन्चको इँटा पाउनु पर्यो हैन। हैन फोडेरै राख्छु भन्ला फेरि 2-4 जनाले, त्यो फोड्दाखेरि आधी त त्यसै खेर जान्छ, अस्ति देखिहाल्यौ हैन। जे होस् बुझ्छौ। अनि हाइट अफ वाल्स मे भेराइ फ्रम 2.8 मिटर टु 3.6 मिटर डिपेन्डिङ अपन द टाइप अफ बिल्डिङ भन्ने चाहिँ बिल्डिङको टाइपमा आधारित रहेर, कस्तो टाइपको बिल्डिङ हो भन्ने कुरामा आधारित रहेर वालको हाइट चाहिँ 2.8 देखि 3.6 मिटर हुन पाउँदो रहेछ है। अब हाम्रो मापदण्डकै कुरा गर्ने हो भने हाम्रो नगरपालिकाले के राखेछ भन्दा कुनै पनि बिल्डिङको हाइट चाहिँ 2.9 मिटर भन्दा कम हुनुहुन्न भनेर भनेको छ। त्यही कुरालाई नि यसो सोच्ने हो भने बिल्डिङको हाइट 2.9 मिटर हो भनेपछि त वालको हाइट चाहिँ 2.8 मिटर जति हुन्छ, किनभने बिम सिमको अलिकति घटाउँदाखेरि हैन। अब 3.6 मिटर चाहिँ कस्तोमा युज हुन्छ त भन्दाखेरि सबै बिल्डिङहरू रेसिडेन्सियल पर्पजको लागि हुन्छ भन्ने छैन नि त। कुनै कुनै हस्पिटललाई बनाएको बिल्डिङ हुन्छ, कुनै कुनै रेस्टुरेन्टलाई बनाएको हुन्छ। रेस्टुरेन्टलाई बनाएको बिल्डिङ, क्याफेहरूलाई बनाएको बिल्डिङ त तिम्रो घरको हाइट जत्रो त हुन्न नि त, त्योभन्दा बढी पनि गराउनु पायो नि त, राम्रो देखिन्छ नि त। बढी हाइट भयो भने हल जस्तो देखिन्छ हैन, ठुलो भएको। त्यो भएर त्यस्तो पर्पज अझ 3.6 मिटरले कति अरू बिल्डिङहरूलाई नि भेट्छ, जस्तो सिनेमा हलहरू भयो। सिनेमा हलहरूमा 3.6 मिटर हाइटले पनि भेट्दैन, अझै ठुलो गराउनु पर्छ हैन। तर जेनरली चाहिँ 2.8 मिटरदेखि 3.6 मिटर
सम्मको चाहिँ हाइटमा वाल भेराइ गर्छ भनेर भन्यो हैन। वालको हाइट चाहिँ जेनरली त्यति हुन्छ भनेर भनिएको छ क्या है। अनि छिटो माथि गयो है। अब इफ द एरिया, अब यहाँ चाहिँ कस्तो ओपनिङको कुरा छ। यदि त्यो एरियामा हामीले डिडक्ट त गरिन्छ, जस्तो यदि ओपनिङ छ भने डिडक्ट गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ नि होइन। यदि वाल सिधै सबै वाल छ भने त ठिकै छ, तर त्यो वालमा चाहिँ पुरै वाल छ भन्न त सकिन्न नि त। त्यहाँ झ्याल पनि हुनसक्छ, भेन्टिलेसन नि हुनसक्छ, ढोका नि हुनसक्छ। हो तिनीहरू कुरा चाहिँ डिडक्सन गर्नुपर्छ। त्यस्ता आइटमलाई चाहिँ डिडक्टिबल आइटम भन्छ। डिडक्ट हुने खालका आइटमहरू भनेको है डिडक्टिबल आइटम्स भनेको है। तर यदि त्यस्ता ओपनिङ्सहरू 0.1 मिटर स्क्वायर, यदि त्यस्ता ओपनिङको एरिया चाहिँ 0.1 मिटर स्क्वायरभन्दा साना छन् भने डिडक्ट गर्न जरुरी छैन भनेर भन्यो क्या। इफ द एरिया अफ ओपनिङ सच एज विन्डोज भेन्टिलेसन इज लेस देन 0.1 मिटर स्क्वायर देन द एरिया अफ ओपनिङ स्याल नट बी डिडक्टेड होइन। डिडक्ट गर्नु पर्दैन भनेको। अब त्यो वाल बनाउँदाखेरि अर्को सिमेन्ट स्यान्ड रेसियो मोटार भन्छ नि होइन, जुन त्यो के भन्छ पेस्ट भनेर भन्छ नि, त्यो मोटारको पेस्ट, त्यो मोटारको पेस्टमा सिमेन्ट र स्यान्ड हुन्छ। त्यहाँ त एग्रिगेट त राखिन्न, इँटा जोड्दाखेरि त अस्ति तिमीहरूले जुन बालुवा मात्र राखेर गएको थियो नि, त्यहाँ त हामीले सिमेन्ट मिसाउने हो। त्यो सिमेन्ट र स्यान्डको रेसियो चाहिँ कति हुनुपर्छ भन्दा 1:4 देखि 1:6 हुनुपर्दो रहेछ है। 1 सिमेन्ट 4 बालुवादेखि 1 सिमेन्ट 6 बालुवासम्म, त्योभन्दा बढी कम गर्न पाइएन, यसैको बिचमा चाहिँ गर्नु पर्यो है। सिमेन्ट र स्यान्डको रेसियो अफ सिमेन्ट मोटार मिक्स युज इन मेसनरी वाल इज केप्ट 1:4 to 1:6 ब्रिक्स। अर्को लास्ट पोइन्ट छ। अब मेसनरी वालको लागि प्रयोग गरिने इँटाहरू चाहिँ फर्स्ट क्लास हुनुपर्छ एज फार एज पोसिबल भने चाहिँ सकेसम्म भनेको है। एज फार एज पोसिबल भनेको सकेसम्म मेसनरी वालमा प्रयोग गरिने ब्रिक्सहरू फर्स्ट क्लासको हुनुपर्छ। अर्को के भन्यो, इस्टिमेट अफ सिङ्गल एन्ड डबल रुम। अब दोस्रो पोइन्टमा गयो हामी, सिङ्गल र डबल रुमको इस्टिमेट होइन। अब सिङ्गल र डबल रुमको इस्टिमेट गर्दाखेरि अथवा सिङ्गलको गरे पनि अथवा डबलको गरे पनि प्रोसेस चाहिँ एउटै नै हो है। के प्रोसेस छन् भन्दा एउटा लङ वाल सर्ट वाल मेथड भन्छ है, अर्को सेन्ट्रल लाइन मेथड भन्छ, अर्को पार्टली सेन्ट्रल लाइन मेथड एन्ड पार्टली क्रस वाल मेथड। यो भने के हो भन्दा आधी वाललाई चाहिँ सेन्ट्रल लाइन लगाइदिने, केही वाललाई चाहिँ होइन, आधीलाई नै भन्ने जरुरी छैन। फेरि सरले आधी भन्नुभएको थियो, ठ्याक्कै आधी गनेरै आधीलाई सेन्ट्रल लाइन लाउन थाल्ने होइन। फेरि पार्टली भनेको छ भनेको केहीलाई चाहिँ, केही वाललाई चाहिँ सेन्ट्रल लाइन, जुन वाललाई चाहिँ सेन्ट्रल लाइन लाएर एक्युरेट आउँछ त्यस्तोलाई सेन्ट्रल लाइन, अनि केहीलाई चाहिँ क्रस वाल लाउने भनेको है, लङ वाल सर्ट वाल लाउने भनेको। अब यसमा हेरौँ क्वेसनहरू। के हो थकै लाग्छ त। राइट डाउन द डिफ्रेन्ट मेथड्स used while estimating the wall of single and double room and describe each of them। यहाँ चाहिँ के भन्यो भन्दा वालको इस्टिमेट गर्दाखेरि होइन, सिङ्गल रुम र डबल रुमको वालको है, सिङ्गल रुम र डबल रुमको वालको इस्टिमेट गर्दाखेरि प्रयोग गरिने छुट्टा छुट्टै मेथडहरू चाहिँ के हुन् त तिनी लेख्नु पर्यो र तिनलाई डिस्क्राइब गर्नु पर्यो प्रत्येकलाई है। तिनी मेथडहरू के हुन् त, यही माथि अब यसो भूमिका बाँधेको मात्र, यहाँ केही लेखेको छैन है, आरएस फलोज भनेर। अनि एउटा चाहिँ लङ वाल सर्ट वाल मेथड हो, अर्को चाहिँ सेन्ट्रल लाइन, त्यही माथिकै कुरा त हो नि होइन। एउटा चाहिँ पार्टली सेन्ट्रल लाइन र पार्टली क्रस वाल मेथड है। अब पहिलोलाई के भनेको छ, डिस्क्राइब देम भनेको छ नि। डिस्क्राइब गर्दाखेरि चाहिँ अब तिमीहरूले एक्जाममा आयो भने यसरी डिस्क्राइब गर्नु चाहिँ पर्दैन। यहाँ चाहिँ अब सर तिमीहरूलाई बुझ्न सजिलो होला भनेर एकदम डिटेलली माइनर कुराहरू पनि कन्सिडर गरेर लेख्दैछु। मैले हेर्दाखेरि धेरै देखिन्छ, तर यत्रो लेख्नु पर्दैन। यो 5-6 लाइनमै जानेको मान्छेले चाहिँ 5-6 लाइनमै निकालिदिन्छ यसको एन्सर। अब यो चाहिँ सर बुझाउनको लागि लेख्दाखेरि चाहिँ लामो भएको, खासै आत्तिन चाहिँ पर्दैन है। यो मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि लङ वाल सर्ट वाल मेथडमा जस्तै एउटा सर रुम छ होइन, 4 कोठे रुम छ। 4 कोठे भन्दा 4 डिरेक्सनमा वाल भएको एउटा कन्फाइन्ड रुम छ, चारैतिरबाट बन्द रुम। अनि त्यसको हामीलाई इस्टिमेट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि एउटा जुन लामोतिरको लेन्थ हुन्छ नि, त्यो लेन्थलाई चाहिँ हामीले लङ वाल भनेर भन्छौँ क्या है। त्यो लेन्थ वाइज त जस्तो मानौँ 5 मिटर र 3 मिटर छ होइन, त्यसको विड्थ र लेन्थ चाहिँ भनेपछि जतातिर त्यो 5 मिटर छ नि त्यसलाई त हामीले लेन्थ मानिन्छ हो। त्यो लेन्थ मानेको जुन वाल हुन्छ नि, त्यही लामो चाहिने वाललाई चाहिँ लङ वाल भनेर भनेको क्या, अनि छोटो वाललाई चाहिँ सर्ट वाल भनेर भनेको हो। यस्तो सिएल भन्ने कहीँ साइन देख्यो भने यसको अर्थ चाहिँ सेन्ट्रल लाइन हो है। सर्ट वाल लङ वाल है, ठिक नै छ। के लेखेको छ भन्दाखेरि
In long wall and short wall method, total quantity is estimated by multiplying the length of wall with thickness or width of wall and height of wall. अब यो त सबैलाई थाहा भएकै कुरा हो। जस टोटल क्वान्टिटी निकाल्नको लागि के गरिन्छ, त्यही लेन्थलाई चाहिँ जति आउँछ लेन्थ नि, त्यो लेन्थलाई चाहिँ वालको हाइट र वालको थिकनेसले मल्टिप्लाई गर्यो भने भोल्युम आउँछ। त्यो भोल्युम भनेकै क्वान्टिटी हो है। अब यहाँनिर एक्जाम्पल छ तिमीहरूलाई लङ वाल र सर्ट वाल मेथडबाट चाहिँ लङ वाल र सर्ट वाल मेथड प्रयोग गरेर चाहिँ सिङ्गल रुमको इस्टिमेट गर्ने तरिका। अब मैले चाहिँ यहाँ यसरी अब नोट तिमीहरूले नै हेर होइन, मैले चाहिँ सर तिमीहरूलाई एउटा बोर्डमा सजिलोको लागि गराइदिन्छु है त। के हो लङ वाल सर्ट वाल मेथड होइन। जस्तै यहाँ हेर है, जस्तै एउटा के छ भन्दाखेरि तिमीहरूको यस्तो वाल छ है, बनाउँदा बिग्रिन सक्छ, मिलाएर बुझ है त। यस्तो वाल छ है मानौँ। अब हामीलाई जहिले पनि के हुन्छ भन्दा सेन्ट्रल लाइन यो हो होइन, सेन्ट्रल लाइन यो हो, तर हामीलाई जहिले पनि डाइमेन्सन दिँदाखेरि आउटर टु आउटर दिएको हुन्छ क्या हो। यस्तो डटेड लाइन चाहिँ सेन्ट्रल लाइन हो खासमा है। यो चाहिँ वालको सेन्ट्रल लाइन अलि भाङ्गेको हो क्या होइन। यहाँ चाहिँ हामीले लङ वाल र सर्ट वाल बुझ्नु जाँदैछौँ कि सर र हेर त्यो गाह्रो छैन कि, न्युमेरिकल गर्दा धेरै सजिलो हुन्छ। जस्तै यहाँनिर चाहिँ यो चाहिँ मानौँ लेन्थ भनेको 5 मिटर छ होइन। अब अहिले मैले यसलाई 5 मिटर लेख्नु भन्दा पनि तिम्रो यसलाई यल नै माने नि त, किनभने यो लामो साइडतिर छ। हामीले जेनरलाइज फर्मुला निकालौँ क्या एउटा, यो यल हो है। अब यहाँ चाहिँ फेरि आउटरदेखि आउटरसम्म हुन्छ है, सेन्ट्रल लाइनदेखि सेन्ट्रल लाइनसम्म हुन्न नि। जहिले पनि डाइमेन्सन दिँदाखेरि तिम्रो यो चाहिँ बी छ है, बी छ। अनि यसको थिकनेस हुन्छ नि, यसको थिकनेस चाहिँ तिम्रो टी थिकनेसको छ है। टी भन्ने थिकनेसको छ, लेन्थ यल छ, बी भन्ने वेट छ। अब यसको मलाई लङ वाल कुन हो र सर्ट वाल कुन हो भनेर चिन्नको लागि त यहाँ हेर त, यहाँबाट टुक्राइदिएँ भने मैले यो वाललाई यहाँदेखि टुक्राइदिएँ, यहाँदेखि टुक्राइदिएँ होइन, अनि यहाँदेखि टुक्राइदिएँ। जस्तै यो मैले टुक्राकोलाई अर्को कलर दिन्छ नि त है। जस्तो यहाँदेखि टुक्राइदिएँ, अनि यो यहाँदेखि टुक्राइदिएँ, यो यहाँदेखि टुक्राइदिएँ, यसलाई यहाँदेखि टुक्राइदिएँ। अब यसको लेन्थ यो एउटा हो होइन, यो पनि 1 नै लेखेँ होइन, 1 1, यो 2 2 अन्त जस्तो यसरी लेख्नु भन्दा पनि सर्ट वाल होइन, त्यो लङ वाल हो नि त। लङ वाल, यो पनि लङ वाल, यो सर्ट वाल, यो सर्ट वाल। सर्ट वाल पनि दुईवटा छन्, लङ वाल पनि दुईवटा छन्। लङ वालको लेन्थ निकालेर एउटाको मात्रै लेन्थ निकालेर 2 ले मल्टिप्लाई गर्ने हो नि त, दुईवटाको लेन्थ आयो। र जस्तो म लङ वाललाई हेर्छु, एउटा मात्र यो पोर्सनलाई मात्रै हेऱ्यो भने हेर त, एउटा लङ वाल त यस्तो छ, यसको लेन्थ छ यल होइन, यसको लेन्थ छ यल, यसको थिकनेस छ टी। धेरै कुरा केही सोच्नै पर्दैन कि, एल इन्टु टी। यसको अब हाइट कति छ, हाइट मानौँ सपोज गरौँ, एज्युम हाइट चाहिँ तिम्रो एच एज्युम गऱ्यो भने, हाइटलाई एच एज्युम गऱ्यो भने यसको भोल्युम कति त, एल इन्टु टी इन्टु एच हो। अब यस्तो यो त एउटाको मात्रै हो, यो त यसको मात्रै हो होइन। अब यस्तो चिज दुईवटा छन् भने जस्तो 2 ले मल्टिप्लाई गर्नु पऱ्यो टोटल भोल्युम निकाल्नलाई, टोटल भोल्युम अफ लङ वाल निकाल्नलाई त फेरि दुईवटाले मल्टिप्लाई गर्नु पऱ्यो, दुईवटाले। त्यस्तै
अब सर्ट वालको लागि काम गर्यो भने सर्ट वालको लागि मैले यहाँनिर टोटल भोल्युम सर्ट वाल भनेर लेख्यो भने हैन कति लेख्न पाउँछ। अब यहाँ हेर त यो जुन यहाँ यो बाहिरदेखि बाहिरसम्म बी थियो भनेपछि त यो टी घट्यो यो टी घट्यो भनेपछि सर्ट वालको लेन्थ त यति मात्रै हो हैन। यो भनेको त बी माइनस यताबाट टी घट्यो यताबाट टी घट्यो भनेको दुईचोटि टी घट्यो हैन। अब यहाँ हेर त त्यसको लेन्थलाई मैले यसरी लेख्न मिल्छ। अब सर्ट वाललाई मात्रै छुट्टै बनायो भने अब यो बनाउन जरुरी छैन है बुझ्ने मान्छेले चाहिँ सर सजिलोको लागि। जस्तै यो चाहिँ बी माइनस 2 टाइम्स टी छ यो चाहिँ थिकनेस छ टी हैन। अब यसको डेप्थ त त्यही एच नै हो हाइट त एच नै हो हैन। भनेपछि अब यो तीनटालाई मल्टिप्लाई गर्ने यो र योलाई मल्टिप्लाई गर्ने भने यसको भोल्युम आउँछ हैन। हेर त बी माइनस 2 टाइम्स टी मल्टिप्लाई बाई टी मल्टिप्लाई बाई एच गर्यो भने एउटाको मात्र आयो। यस्ता दुईटा छन् हामीसित इन्टु 2 गर्नु पर्यो भनेको 2 टाइम्स बी माइनस 2 टी टी एच लेख्न पाइयो यहाँनिर के लेख्न पाइयो 2l हैन 2l टी एच लेख्न पाइयो। भनेपछि सर्ट वाल दुईटा सर्ट वालको भोल्युम यति हुँदो रहेछ हैन। दुईटा लङ वालको भोल्युम यति हुँदो रहेछ। हामीलाई त सर्ट वाल र लङ वाल भन्दा नि हामीलाई त टोटल भोल्युमसँग मतलब छ। हामीलाई त गर्न सजिलो होस् भनेर न सर्ट वाल र लङ वाल गरेको हैन। अब मैले चाहिँ अलिकति यहाँनिर मेटाएँ त ठिक छ। अनि अब यहाँ हेर्दा हामीलाई मलाई अब टोटल भोल्युम निकाल्नु छ। टोटल भोल्युम भनेको त के हुन्छ यही जोडिदिने हो नि त यो पार्ट जोडिदिने प्लस यो पार्ट जोडिदिने हो भनेको इक्वल अब 2l th प्लस 2b माइनस 2 टाइम्स टी इन्टु एच हैन। यही त हो नि टोटल भोल्युम भनेको यो। अब तिमीहरूले यो 2 टी र एचलाई कमन ल्याउन सक्छौ हैन। जस्तो फेरि यसैलाई गरौँ गाह्रो छैन हैन नपढेर हो नि त गाइज। म्याथ त सबभन्दा सजिलो विषय हो नि हैन। हेर है अब यसैलाई मैले ब्ल्याकले लेखिदिन्छु त यसैलाई मैले यो 2l हैन यल हैन यो 2 यो टी र एच त कमन छ दुईटैमा यो 2 यो टी र एच त कमन छ भनेपछि यसरी लेख्न मिल्छ 2th ब्र्याकेटमा के बाँकी रह्यो यल बाँकी रह्यो प्लस यो बाँकी रह्यो यहाँ चाहिँ बी माइनस 2t हैन। भनेको यो टोटल भोल्युम अफ लङ वाल र सर्ट वाल गर्दाखेरि लास्टमा फाइनल चाहिँ के आयो यो आयो हैन। अब यो हेरौँ न यो मिल्यो कि नै त उता नोटसँग तिमीहरूलाई सजिलोको लागि यसरी नै लेख्दैछु लङ वाल र सर्ट वालको। हेर त टोटल सर्ट वाल यो लङ वालको लागि 2lth निस्कियो सर्ट वालको लागि 2b माइनस 2th निस्कियो। अब लास्टमा टोटल क्वान्टिटी निकाल्न टोटल भोल्युम निकाल्नको लागि के गर्नु पर्यो जोड्दाखेरि हेर त 2th l प्लस b माइनस 2t l प्लस b माइनस 2t हैन। भनेको त्यही आयो नि हैन। अब यहाँ ब्र्याकेट छ यहाँ ब्र्याकेट छैन त भन्दैन नि हैन कसैले। यो त
सिम्पल कुरा खासै ठुलो कुरो होइन ल बुझ्नु पऱ्यो है यति सेम त्यस्तै नै हो यो चाहिँ डबल रुमको लागि तिमीहरूले इस्टिमेट गर्दाखेरि ठ्याक्कै उस्तै नै हो यहाँ चाहिँ के हुने भयो भन्दा नम्बरमा चाहिँ अघि जुन 2ले मल्टिप्लाई गरेको थियौँ नि होइन सर्ट वालको लागि यहाँ चाहिँ के हुने भयो 3ले मल्टिप्लाई गर्नु पऱ्यो किनभने एउटा यहाँनिर मैले थोरै कोर्दिएँ त यहाँ हेर त यो चाहिँ डबल रुम छ होइन डबल रुमको लागि यहाँ हेर कतिवटा लङ वाल छन् एउटा लङ वाल छ एउटा लङ वाल छ अर्को लङ वाल छ त्यही भएर हामीले के गरेको थियौँ एउटा लङ वालको निकालेको थियौँ यल इन्टु टी अनि त्यसै यल इन्टु टी इन्टु एच हाइट एच अनि त्यसैलाई 2ले मल्टिप्लाई गरेको थियौँ होइन 2ले मल्टिप्लाई गरेको थियौँ यसको मात्र दुईटाको आएको थियो होइन अब चाहिँ के गर्नु पऱ्यो यसको एउटाको निकाल्नु पऱ्यो अनि 3ले मल्टिप्लाई गर्नु पऱ्यो किनभने 3टा छ नि त सर्ट वाल त सर्ट वाल सर्ट वाल सर्ट वाल 3टा छन् भनेपछि बी माइनस 2 टाइम्स टी अनि त्यसपछि तिमीहरूको फेरि टी त्यसपछि एच अब यो त एउटाको मात्र भयो होइन थिकनेसले मल्टिप्लाई गरेर हाइटले मल्टिप्लाई गरेपछि एउटाको मात्र भोल्युम निस्क्यो इन्टु अघि 2 गरेको थियौँ भने अहिले कति गर्नु पऱ्यो 3टाको निकाल्नु नि 3 गर्नु पऱ्यो क्या अनि यो दुइटालाई जोडिदिनु पऱ्यो भनेपछि टोटल भोल्युम आयो क्या वालको यो भनेको लङ वाल सर्ट वाल मेथड है यो पनि भयो होइन यो पनि भयो हेर त यहाँ नम्बरमा 3 लेखेको छ नि भनेको यो 3 टाइम्सले त्यसैलाई मल्टिप्लाई गरे सेम भ्यालु आएको छ नि यहाँनिर 3 मात्रै चेन्ज भएको छ क्या यसलाई कमन लिन मिलेन नि त अघि 2 थियो यहाँ पनि 2 थियो त्यही भएर 2लाई कमन ल्याएको थियौँ अहिले यसको 2 छ यसको 3 छ कमन लिन मिलेन त्यति मात्र फरक है अब सेन्ट्रल लाइन मेथड छ सेन्ट्रल लाइन मेथड भनेको यो मेथड चाहिँ कस्तो भने मोस्ट एक्युरेट मेथड पनि भन्छ यहाँले लेखेको छ नि एक्युरेट एन्ड क्विक मेथड छिटो पनि हुन्छ र एक्युरेट पनि हुन्छ खाना खाने बेला भयो जस्तो है गाइस ल फेरि सुरु गरौँ है त कहाँ थियौँ हामी सेन्ट्रल लाइन मेथड हुन्थ्यो होइन त्यसो खाना पनि खानै पऱ्यो होइन नत्र खासै ब्रेक गर्नु त इच्छा थिएन बिचमा सेन्ट्रल लाइन मेथड होइन यो मेथड अघि के थियो लङ सर्ट वाल मेथड थियो होइन यो त्यो मेथड भन्दा पनि अझ सजिलो मेथड है सेन्ट्रल लाइन मेथड भनेको यो चाहिँ कस्तो छ भन्दाखेरि तिमीहरू छिटो पनि हुने भयो क्विक पनि छ प्लस एक्युरेट पनि छ कि मोर एक्युरेट पनि छ होइन सजिलो पनि भयो राइट सजिलो पनि छ अनि भनेको सजिलो कुन आधारमा भन्दा छिटो गर्न सकिन्छ छिटो इस्टिमेट गर्न सकिन्छ है सजिलो पनि छ छिटो गर्न सकिन्छ प्लस के छ भन्दा एक्युरेट पनि छ है एक्ज्याक्ट निस्किने भयो हुन त त्यसबाट नि एक्ज्याक्ट नै निस्किन्छ है यसलाई चाहिँ मोर एक्युरेट मान्छ सेन्ट्रल लाइन मेथड इज द यहाँ लेखेको छ नि हेर त लास्ट लाइनमा सेन्ट्रल लाइन मेथड चाहिँ इज द एक्युरेट एन्ड क्विक मेथड अफ इस्टिमेटिङ भने अब यो सेन्ट्रल लाइन मेथड भने कस्तो हो भन्दा यो चाहिँ मोर सुइटेबल कति बेला हुन्छ भन्दा क्रस सेक्सन सेम भयो भने सिमिलर क्रस सेक्सन छ भने सेन्ट्रल लाइन मेथड इज सुइटेबल फर द इस्टिमेसन अफ वाल्स इफ द वाल्स एट सिमिलर क्रस सेक्सन यदि वालको क्रस सेक्सन चाहिँ सिमिलर छ भने त्यस्तो केसमा चाहिँ सेन्ट्रल लाइन मेथड युज गर्दा बेटर हुन्छ भनेर भनेको अब यहाँनिर के हुनसक्छ भन्दा त्यो क्रस सेक्सन भने के हो कतिलाई थाहा छैन आधीलाई त थाहा होला होइन आधीलाई चाहिँ क्रस सेक्सन भनेकै थाहा हुन्न क्रस सेक्सन भने के हो भन्दाखेरि एउटा मानव यो बिम भयो अहिले एक्जाम्पलको लागि है फेरि यहाँ बिम सिमको केही कुरा भइरहेको यहाँ वालको मात्र कुरा भइरहेको छ म तिमीलाई एक्जाम्पल मात्र दिएको अब यो एउटा बिम छ है यो बिम छ भनेपछि यसको क्रस सेक्सन कुन हो त यसलाई काट्दाखेरि जे देखिन्छ नि त्यो चाहिँ यसको क्रस सेक्सन हो है क्रस सेक्सन CROSS क्रस सेक्सन भनेको त त्यही सेक्सन हो होइन भनेको त्यही सेक्सन लाइनले बनाउने हुन्छ नि सेक्सन क्रस भनेको त्यसलाई काट्दाखेरि कुन सेक्सन देखिन्छ त त्यही नै क्रस सेक्सन हो यसलाई हेर त यहाँदेखि यसरी एउटा प्लेटले काट्यो भने प्लेट नै ब्लेडले भनौँ न ब्लेडले सर यसरी काटियो भने यो ठाउँमा यहाँनिर काटिन्छ यसरी काटिन्छ होइन यो जुन पार्ट छ नि यो पार्टलाई क्रस सेक्सन भन्छ अब यो हेरौँ त यो पार्टलाई तिमीहरूले सिधाबाट यताबाट हेऱ्यौ भने मानौँ आँखा चाहिँ यहाँ छ है तिमीहरूको
आँखा चाहिँ यहाँबाट यता हेरिरहेछ भने त्यसलाई कस्तो देख्छौ त? यस्तो देखिन्छ हैन? त्यो त्यस्तै गराएको थिएँ, त्यही भएर त्यस्तो गराएको है। नत्र हामीले कङ्क्रिटलाई यस्तो यस्तो गराउँछौँ म्याचिङ चाहिँ यही देखिन्छ नि। यो भनेको यो चिज चाहिँ क्रस सेक्सन अफ हैन बिम है, क्रस सेक्सन, यो बिमको क्रस सेक्सन हो, यसलाई काटेर। अब हेर त एउटा वाल छ, यो बागमटिङमा हुनसक्छ, मिलाएर बुझ्नु पर्यो हैन। यो वाल छ, यसलाई यसको क्रस सेक्सन कस्तो हुन्छ भन्दाखेरि यहाँदेखि काटेर हेर्दा कस्तो देखिन्छ त? यतातिर हेर त, अब यहाँदेखि चट्ट काटेर एउटा यो यस्तो प्लेटले यसरी काटेर हेरौँ त यहाँनिर कस्तो देखिन्छ? यस्तो देखिन्छ नि त। हेर यहाँनिर वालको भाग यस्तो देखिन्छ हैन। अब हेर त, यहाँ आँखा राखेर हैन यसरी यता हेऱ्यो भने कस्तो देखिन्छ त? यही देखिन्छ। यो भनेको वालको क्रस सेक्सन अफ वाल है। कहानी त भन्नु पर्थ्यो नि, त्यही नि 2-4 जनालाई पनि हेर्नु पर्यो। अब सेन्ट्रल लाइन मेथड है, सेन्ट्रल लाइन मेथड भनेको कस्तो? यदि सिमिलर क्रस सेक्सन छ भने एउटै क्रस सेक्सन हो। सिमिलर क्रस सेक्सन भनेको कस्तो भन्दा त्यही अघि कुरा गरेको थिएँ नि, त्यो बिमको केसमा, बिमको केसमा तिम्रो सिमिलर क्रस सेक्सन भने के भन्दा यो बिम हो भने तिम्रो यहाँबाट काट्यो भने नि यही देखिन्छ, यहाँबाट काट्यो भने नि यही देखिन्छ, यहाँबाट काट्यो भने नि यही देखिन्छ हैन। भनेको जहाँबाट काट्यो नि यस्तै नै देखिन्छ के। भनेको क्रस सेक्सन सिमिलर छ थ्रु आउट द लेन्थ, जुन लेन्थको जहाँबाट काटे पनि यस्तै नै देखिन्छ भनेपछि त्यो सिमिलर क्रस सेक्सनको भयो हैन। अब हुन्छ नि सिमिलर नभएको खालको कस्तो हुन्छ त भनेर भन्यो भने अब बिमै त त्यस्तो सिमिलर नभएको हुन्न हैन। तर अरू केही चिजहरू जस्तो कुनै चिजहरू यस्तो हुनसक्छ नि त, जस्तो यसरी गएको बिचमा अलि फुकेको अनि यसरी गएको हैन। जस्तो मानौँ त्यस्तो चिजहरू हैन, जस्तो यस्तो खालको भयो, यस्तो भयो मानौँ यो चाहिँ यसरी यता गएको छ अरे, यस्तो खालको केही स्ट्रक्चर छ अरे। यस्तो छ भन्दा यहाँनिर काट्यो भने यहाँनिर एउटा प्लेटले हैन यसरी काट्यो भने कस्तो देखिन्छ त? हेर त यहाँनिर त यस्तो देखिन्छ नि, यस्तो देखिन्छ हैन। तर यो पार्टमा काट्यो भने त अर्कै देखिन्छ फेरि हैन। यो पार्टमा काट्यो भने त यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो, यस्तो यति ठुलो देखिन्छ हैन। यो पार्टमा काट्दा यत्रो देखियो, सानो देखियो यहाँनिर। यो पार्टमा काट्दाखेरि क्रस सेक्सन ठुलो देखियो भनेपछि थ्रु आउट द लेन्थ काट्दाखेरि क्रस सेक्सन सिमिलर छ त यसको? छैन नि। भनेपछि यस्तो केसमा चाहिँ सेन्ट्रल लाइन मेथड युज गरेर हुन त यस्तो हुन्न हैन। तैपनि तिमीहरूलाई सिमिलर क्रस सेक्सन कति बेला हुन्छ र डिसिमिलर क्रस सेक्सन कति बेला हुन्छ भनेर इक्जाम्पल दिएको। यहाँनिर हेर्दा यहाँ काट्दा एउटा क्रस सेक्सन छ, यहाँ काट्दा अर्को क्रस सेक्सन छ भनेपछि यो सिमिलर क्रस सेक्सन भएन कि है। अब त्यही भनेको यहाँ चाहिँ सिमिलर क्रस सेक्सन भएको वालहरूमा चाहिँ यो मेथड लाउन मोस्ट एप्रोप्रिएट छ भनेर भन्छ है। अनि इन सेन्ट्रल लाइन मेथड टोटल क्वान्टिटी इज क्यालकुलेटेड। त्यही हो, सेन्ट्रल लाइन मेथडमा पनि टोटल क्वान्टिटी कसरी निकालिन्छ भन्दा लेन्थलाई चाहिँ थिकनेस र हाइटले मल्टिप्लाई गरिन्छ त्यस वालको हैन। वेन क्रस वाल्स अर पार्टिसन्स अफ अर बरेन्डाको वाल चाहिँ जोइन विथ मेन वाल्स द सेन्ट्रल लाइन लेन्थ गेट रिड्युस्ड हाफ अफ थिकनेस फर इच जङ्सन भनेर। जस्तो क्रस वालमा चाहिँ पार्टिसन क्रस वालहरू आयो भने है, जस्तो अब यो सेन्ट्रल लाइन मेथडमा चाहिँ के भनेर भन्छ, अब न्युमेरिकल गर्दाखेरि पनि बुझौँला यिनी कुराहरू। जस्तो यहाँनिर हैन एउटा सेन्ट्रल लाइन मेथडमा यस्तो खालको छ, सिम्पल एउटा कोठाको मात्र रुम त यस्तो छ हैन। यो एउटा कोठाको रुममा के गरिन्छ भन्दा सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स कति छ, यो सेन्टरदेखि यो सेन्टरसम्मको, यो सेन्टरदेखि यो सेन्टरसम्मको डिस्टेन्स कति, यहाँदेखि यहाँसम्म कति हैन। भनेपछि यो जोड्ने यो चारैतिरको सेन्टर टु सेन्टर जोड्नु पर्यो, टोटल लेन्थ आयो। त्यही लेन्थलाई इन्टु थिकनेस इन्टु हाइट गऱ्यो भने यसको टोटल भोल्युम आउँछ
कति सजिलो छ नि त, भनेको क्विक छिटो पनि भयो प्लस एक्युरेट पनि भयो। तर अब त्यो अघि भनेको कुरा के भन्दाखेरि क्रस वाल, यदि कुनै क्रस वालले बिचमा काट्यो भने, यसरी बिचमा काट्यो भने, यसरी यहाँनिर पनि वाल आयो भने हामीले चाहिँ के गर्छौँ, अब नर्मली चाहिँ सेन्ट्रल लाइन मेथडमा यो पार्ट घटाइन्न है, तर घटाउनु चाहिँ पर्छ, किनभने जस्तो यहाँदेखि यो पार्ट त अलरेडी आइसक्यो नि त होइन, यो पार्ट त अलरेडी आइसक्यो भनेको यहाँदेखि यो सेन्ट्रल लाइन हो भने यो जुन थिकनेस छ नि, यो थिकनेस त t/2 छ, हो यो t/2 चाहिँ एउटा जङ्सनमा घटाउनु पर्छ है भन्नु भने क्या। जस्तै यो वाललाई त हामीले यसरी यस्तो गराउनु मिल्छ नि त, सेन्टर टु सेन्टर यस्तो गराउनु मिल्छ। अब हामीले बिचको वाललाई यस्तो गराइयो भने यो चाहिँ अलिकति एरर आउँछ क्या यहाँनिर, किन भन्दाखेरि यो वाल यो लाइनले त तिम्रो यतिसम्म त कभर गरिसकेको हुन्छ होइन वाललाई, त्यही भएर यो लाइनले फेरि यति कभर गर्छ भनेपछि यति पार्ट त दुईचोटि आउने भयो नि त, त्यही भएर यो पार्टलाई चाहिँ घटाइदिए भनेर भने कि t/2 चाहिँ घटाइदिए भनेको यो खासै त्यस्तो ठुलो कुरो होइन। अब यसो लेख्नलाई सम्झि चाहिँ राख होइन, न्युमेरिकलमा हेरौँला यस्तो कुराहरू। अब सेन्ट्रल लाइन मेथडबाट अब सिम्पल एउटा रुमको लागि हेर त गर्दाखेरि कसरी गरिन्छ होइन, सिम्पल एउटा कोठाको लेन्थ यल छ, टोटल लेन्थ यल छ होइन, टोटल लेन्थ यल छ र टोटल वेट चाहिँ b छ भने त्यसलाई टोटल क्वान्टिटी निकाल्न कसरी गर्दा सजिलो हुन्छ भन्ने कुरा चाहिँ सरहरुमै सिम्पल छ, जान्ने मान्छेलाई 3-4 लाइनमा निस्किन्छ, यो सर बुझाउँदाखेरि एकछिन टाइम लाग्छ हैन, त्यही त गाह्रो कुरो। राजले सुनिरहेको नि, हल्ला त गरे हैन हैन, ध्यान देई कान्छ त्यसै यहाँ हेर है, यो सेन्ट्रल लाइन हो, यो सेन्ट्रल बाङ्नु भयो तर बुझ है, सेन्ट्रल लाइन हो यो सेन्ट्रल लाइन है। अब तिम्रो दिने बेलामा त यहीँदेखि यहाँसम्म लेन्थ दिएको हुन्छ हैन, अब तिम्रो के लेन्थ भन्नुला कसैले छन् यो लेन्थ है तिम्रो यहाँदेखि बाहिरैदेखि है, फेरि सेन्ट्रल लाइनदेखि बाहिरैदेखि बाहिरसम्मको के दिएछ b दिएछ। सेन्ट्रल लाइन मेथडमा के गरिन्छ, यो सेन्टर टु सेन्टर थाहा पाउनु छ भने यसमा चाहिँ ब्रेकडाउन गरिन्न कि, वाललाई ब्रेकडाउन गरिन्न, यसमा चाहिँ सिम्पल हेर त यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्ट कति हुन्छ त, यो भने कति हुन्छ हेर त, यो यल छ भने यो त कति छ, यो t छ, थिकनेस t भनेपछि यति कति छ त t/2 हो, t/2 भनेपछि यो यलमा t/2 घट्यो यतापट्टि, यो यलमा यतापट्टि t/2 घट्यो भनेपछि यति भनेको त कति रहेछ, यल माइनस t/2 भनेको त t/2 र t/2 त आधी t र आधी t त एउटा सिंगल t हो भनेपछि यसरी लेख्न मिल्यो, यल माइनस एउटा t यहाँदेखि यहाँसम्मको मात्रै हैन, भनेपछि यहाँ सेन्टरदेखि सेन्टरसम्म कति रहेछ, यल माइनस t रहेछ नि। अब त्यस्तै यो यहाँदेखि यहाँसम्म कति होला त, b माइनस t, किनभने यता आधी t घट्यो यता आधी t घट्यो हैन, फुल t घट्यो भने b मा, भनेपछि तिम्रो यो भने कति रहेछ त b माइनस t हैन, यो यल माइनस t, यो b माइनस t है। अब हेर त सेन्टर टु सेन्टर लेन्थ पनि छ हामीसँग, अब यो ब्रेथ पनि छ, अब यसको एरिया निकाल्दिउँ कति हुन्छ, भोल्युम निकाल्नु पर्यो नि त, भोल्युम निकाल्नलाई त टोटल लेन्थ निकाल्नु पर्यो सबभन्दा सुरुमा, त्यही टोटल लेन्थलाई तिमीले थिकनेस लिएर हाइटले मल्टिप्लाई, पहिला टोटल लेन्थ निकाल्नु, टोटल लेन्थ भनेको यो दुईचोटि मल्टिप्लाई गर्नु पर्यो नि, किनभने यता पनि छ नि 2l माइनस t, अब फेरि यो प्लस गर्नु पर्यो, यो र यो प्लस दुईचोटि b माइनस t हैन। अब यसलाई यस्तो लेख्न मिल्छ 2
एल माइनस टी, अब यसलाई प्लस 2 कमन आयो प्लस बी माइनस टी, लेख्न मिल्छ? मजाले मिल्छ नि होइन? इक्वल हो यस्तै यस्तै कुरा मिल्छ कि मिल्दैन भनेर थाहा पाउनुलाई म्याथ जान्नु पऱ्यो क्या। म्याथ नजानिकन त अरू कहाँबाट जानिन्छ त नि। यल होइन यल भने टी लेखेछु फेरि, एल प्लस बी माइनस 2 टी होइन, यसरी लेख्नु मिल्यो। यो भनेको त टोटल लेन्थ आयो, बल्ल क्वान्टिटी आएको छैन नि, टोटल लेन्थ आयो। फेरि यो निकाल्नु पनि ठुलो कुरो छैन, हेर्दाखेरि चाहिँ गजाङ देख्यो होला होइन। जान्ने मान्छे त यस्तो पनि के भनिरहेको होला, 2-3 चोटि भनिरहेको नि त 2-4जनालाई, 2-4जनालाई आधीलाई नै भएको होइन, तर भनिदिनु त पऱ्यो। टोटल लेन्थ आयो, टोटल लेन्थ आएपछि त त्यही टोटल लेन्थलाई केले थिकनेसले मल्टिप्लाई गर्ने र हाइटले मल्टिप्लाई गर्ने हो भने त टोटल भोल्युम आउँछ। टोटल लेन्थ कति छ? 2L प्लस बी माइनस 2T इन्टु टी इन्टु एच हो। अब यसलाई मैले कसरी लेख्न पाएँ? इक्वल टु यो टिएचलाई अगाडि लेखिदिन्छु अनि यल प्लस बी माइनस 2टी, ठ्याक्कै ऐको जस्तो आयो नि फर्मुला। हेर फर्मुला त होइन, जो सिधै अब तिमीले हामीले टी र यस यल राखेर गएको यस्तो कम्प्लेक्स जस्तो देखेको, निकाल्न केही गाह्रो छैन है, न्युमेरिकलमा सजिलो छ। 2TH यल प्लस बी माइनस 2 टाइम्स टी है, ऐको फर्मुला हो नि। हेर त अब यसलाई मिनिमाइज गरेर मिल्यो कि नै नोटसँग पनि प्लस अघि लङ वाल सर्ट वाल गरेको मेथडसँग पनि मिल्नु पऱ्यो। अब हेर यो चाहिँ सेन्ट्रल लाइन होइन, सेन्ट्रल लाइन मेथड हो नि त होइन, यसमा हेरौँ त त्यही गऱ्यो 2 टाइम्स गऱ्यो थिकनेस यो गर्दाखेरि 2TH एल प्लस बी माइनस 2 टाइम्स टी, त्यही आयो होइन, सजिलो छ नि त। अब हेर त यसको एउटा सिङ्गल रुमको भोल्युम सेन्ट्रल लाइन मेथड पनि यही आएको थियो, अनि अघि अर्को के अरे कुन मेथड रे लङ वाल सर्ट वाल मेथड, त्योबाट पनि त्यही आएको हुनुपर्छ एकदमै। अब त्यो ठ्याक्कै एउटै आउनुपर्छ भन्ने चाहिँ जरुरी छैन, तर यो केसमा चाहिँ दुइटैबाट एक्युरेट आएको भएर सेम नै आएको छ क्या। हेर त यो त उसको डबल रुमको सिङ्गल रुमको हेर त 2TH एल प्लस बी माइनस 2टी ठ्याक्कै आएको नि होइन। भनेको जुन तरिकाबाट गऱ्यो भने पनि एन्सर चाहिँ त्यही नै आउँछ। अब अरू तरिकाबाट पनि निकाल्न मिल्छ, जस्तो अब अस्तिकै क्लासमा भन्दै थियो नि त, यो बाहिरको एरिया निकाल्ने माइनस भित्रको यो खाली एरिया निकाल्ने, अनि यो एरियालाई लेन्थले हाइटले मल्टिप्लाई गरे पनि त आउँछ। एन्सर चाहिँ ठ्याक्कै त्यही नै आउँछ, तर यहाँ चाहिँ कसरी एन्सर निकाल्ने भन्दा पनि कुन तरिका चाहिँ युज गर्ने भन्ने हो क्या है। तिमीहरूलाई एक्जाममा भनौँ सेन्ट्रल लाइन मेथडबाट यो डबल रुमको इस्टिमेट गर क्वान्टिटी भनेर सोध्यो भने तिमीले लङ वाल सर्ट वालबाट पनि गर्न मिल्दैन क्या। भनेपछि त्यो आफ्नो तरिका त परेको कुरो होइन, एन्सर त सेम आउँछ। एन्सर निकाल्नसित मतलब भएन कि यो मान्छेले यो मेथड जानेको कि नै भनेर चेक गर्नलाई चाहिँ तिमीहरूलाई सोध्ने हो है यो च्याप्टरमा। अब डिडक्सन अब लास्ट हुने हो, यहाँनिर एउटा के पनि छ हेरौँ, यहाँनिर के छ। अब यसलाई मैले एकछिन मिनिमाइज गरिदिएँ, यसलाई म्याक्सिमाइज गरिदिएँ। स्लो भयो होला है, अलिकति फास्ट जानु पऱ्यो है। पार्टली सेन्ट्रल लाइन र पार्टली क्रस वाल मेथड भन्नु यो माथि केही छ। सेन्ट्रल लाइन मेथडको प्रयोग गरेर डबल रुमको वालको इस्टिमेट गर्ने तरिका सेम यसै गर्ने हो। यसमा टोटल लेन्थ निकाल्दा बिचको वालको सेन्ट्रल लाइनको लेन्थ पनि जोड्नु हो। त्यसमा चाहिँ अब डबल रुमको गर्नु पऱ्यो भने के गर्ने, सेन्ट्रल लाइन मेथडमा अघि सिङ्गल रुमको गर्दाखेरि चारतिरको लेन्थ मात्र जोड्यौँ नि, अब चाहिँ त्यो बिचको लेन्थ पनि जोडिने भयो कि बिचको वालको लेन्थ पनि जोडिने भयो है, नत्र सेम नै हो। अब पार्टली सेन्ट्रल लाइन र पार्टली क्रस वाल मेथड भन्नु मलाई छ। अब यो मेथड चाहिँ कति बेला अप्नाइन्छ, यो पार्टली केही पोर्सनलाई चाहिँ सेन्ट्रल लाइन गर्ने रे, अनि केही पोर्सनलाई चाहिँ तिम्रो क्रस वाल गर्ने रे। अब कति बेला होला यस्तो गर्ने भन्दाखेरि तिमीले के गर भन्दा बाहिरको एक्सटर्नल वाल यदि चाहिँ तिम्रो छुट्टा छुट्टै थिकनेसको वालहरू युज भएको छ भने, जस्तो बाहिरको एक्सटर्नल वाल चाहिँ 9 इन्चको, भित्रको इन्टर्नल वाल चाहिँ 4 इन्चको युज भएको छ भने तिमीले सबै लेन्थलाई जोडेर एउटै थिकनेसले मल्टिप्लाई गर्न त मिलेन नि त भोल्युम निकाल्दाखेरि
होइन। अब लेन्थ निकाल्ने बेलामा चाहिँ सबैको जोड्ने रे, अनि थिकनेसले मल्टिप्लाई गर्ने बेलामा 9 इन्चले मल्टिप्लाई गरिदिनु त मिलेन नि, किनभने भित्रको वाल त 9 इन्चकै छैन, 4 इन्चको छ। हो त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दा आधीलाई चाहिँ, अब त्यो पनि यसो सर हेरिदिउँ न त होइन र, आधीलाई चाहिँ के भन्छ लङ वाल सर्ट वाल, आधीलाई चाहिँ सेन्ट्रल। अब मिल्नेलाई चाहिँ सेन्ट्रल गर्दा सजिलो हुने भयो होइन, अनि नमिल्नेलाई चाहिँ जस्तो एउटा मानौँ, यो अलि मैले साइडमा बनाएँ जस्तो हो, हेर त यो चाहिँ तिम्रो वाल छ है, यो 9 इन्चको वाल छ बाहिरपट्टि बडी थिकनेसको है, यो चाहिँ तिम्रो छ 9 इन्चको है। अनि अब तिम्रो मानौँ यहाँदेखि पार्टिसन वाल चाहिँ एकदम सानो भएको छ अरे, यहाँदेखि पार्टिसन वाल चाहिँ एकदम पातलो खालको 4 इन्चको मात्र हुन्छ नि, यसको थिकनेस चाहिँ जम्मा 4 इन्चको मात्र छ है। अब तिमीले सेन्ट्रल लाइन मेथडबाट काम यसो गर्न खोजौँ न, ट्राई गर्न त पाइयो नि त, ठुलो कुरो होइन। तिमीले यसको सेन्टरबाट यहाँ जान्छौ, यसको सेन्टरबाट यहाँ, यसको सेन्टरबाट यहाँ जान्छौ है, यसको सेन्टरदेखि यहाँ गयो, यसको सेन्टरदेखि यहाँ, यसको सेन्टरदेखि यहाँ, यसको सेन्टरदेखि यहाँ गयो। अब यो वालको पनि सेन्टर टु सेन्टर त जानु पऱ्यो, यहाँ जानु पऱ्यो। अब तिमीले लेन्थ निकाल्दा टोटल लेन्थ निकाल्छौ, यहाँ यतापट्टि आधी अलिकति घटाएर होइन, यो पार्ट घटाएर यो पार्ट घटाएर तिमीले यसको लेन्थ निकाल्छौ, यसको लेन्थ सबैको लेन्थ जोड्छौ। सबैको लेन्थ जोडेर टोटल लेन्थमा अब इन्टु थिकनेस गर्दाखेरि 9 इन्च राख्ने कि 4 इन्च राख्ने त, यो वाल 9 इन्चको छ, यो इन्च 4 को राख्ने छ, 9 ले नि गर्ने 4 ले नि गर्ने त्यस्तो त हुन्न फेरि हैन। त्यही भएर के गर्ने भन्दा एउटा टाइपको वाललाई चाहिँ जुनलाई सजिलो हुन्छ नि त्यसलाई चाहिँ सेन्ट्रल लाइन मेथड युज गर हैन। सेन्ट्रल लाइन युज हेर त, यसैलाई तिम्रो बाहिरकोलाई सेन्ट्रल लाइन युज गर्यो भने के हुन्छ भन्दा हो यतिलाई मात्र सेन्ट्रल लाइन युज गर्यो भने तिम्रो यो वालको क्वान्टिटी आउने भयो, यो वालको जस्तो यो वाल छ नि, यो वालको यो वालको यो वालको यो वालको चारवटा वालको क्वान्टिटी आउने भयो सेन्ट्रल लाइन मेथड युज गरेर। सकियो फर्स्ट पार्टमा हैन। अब तिमी अर्को के गर्छौ, लङ वाल सर्ट वाल मेथड युज गरेर सेकेन्ड पार्टमा के गर्छौ, लङ वाल सर्ट वाल गर्छौ। त्यसमा चाहिँ यसको यहाँदेखि जस्तो हुन्छ नि, यसको यो यहाँदेखि यहाँसम्मको लेन्थ हैन अब निकाल, त्यसलाई मात्र कन्सिडर गर्छौ क्या। यति मात्र गरेर लङ वाल यो सर्ट वाल हो नि त, सर्ट वाल मानेर यसको चाहिँ लेन्थ कति हुन्छ हेर त, बी माइनस एकातिरको 9 इन्च घट्यो, अर्कोतिरको 9 इन्च घट्यो, माइनस 2 इन्टु 9 इन्च थिकनेस टी भनेकै त्यही हो नि त, बी आयो। यही बीलाई अब तिमीले बी माइनस 18 इन्च मैले एक्जाम्पल दिएँ 18 इन्च इन्टु अब कतिले गर्ने, टीले गर्नु पर्यो, टी पनि कसको टी, यसैको टी हो नि त, यसको थिकनेसले गर्नु पर्यो नि, यो भनेको 4 इन्च हुन्छ अब 4 लेखेँ मैले 4 इन्च है, इन्टु हाइट यो गर्यो भने यसको भोल्युम आयो। यहाँबाट V1 आयो फर्स्ट पार्टदेखि हैन, फर्स्ट पार्टदेखि V1 आयो, सेकेन्ड पार्टदेखि V2 आयो। टोटल V भनेको के हो, टोटल V भनेको सेन्ट्रल लाइन मेथडबाट निकालेको V1 हैन, यो र अर्को लङ वाल सर्ट वालबाट निकालेको V2, दुईटालाई जोड्दियो सकिहाल्यो, सजिलो छ त। यो भनेको पार्टली सेन्ट्रल लाइन मेथड, पार्टली लङ वाल सर्ट वाल मेथड भनेकै गाह्रो छैन। अर्को डिडक्सन आइटम, डिडक्सन आइटम भनेको अघि पनि यसो कुरा निस्केको थियो हैन, त्यो जुन वालमा चाहिँ प्रेजेन्ट हुने ढोका स्यालहरू हुन्छ नि, जुन चाहिँ घटाउन मिल्छ है, जसलाई चाहिँ तिमीले वालको क्वान्टिटीबाट घटाउन मिल्छ, त्यस्ता कुराहरूलाई चाहिँ ओपनिङ्स भनेर भन्छ। र त्यही ओपनिङ्स भनेको डिडक्सन आइटम हो। किन नाम डिडक्सन आइटम भनेको भन्दा यसलाई डिडक्ट गर्न मिल्छ हैन,
यसलाई डिडक्ट गर्न मिल्छ वालको क्वान्टिटीदेखि, त्यही भएर यसलाई चाहिँ डिडक्सन आइटम भनेको है। द ओपनिङ्स प्रेजेन्ट इन द वाल सच एज विन्डोज डोर भेन्टिलेसन आर रिड्युस्ड फ्रम द टोटल क्वान्टिटी अफ ब्रिक वर्क होइन। इन वालमा चाहिँ जुन ब्रिक वर्क हुन्छ त्यो ब्रिक वर्कको टोटल क्वान्टिटीमा चाहिँ यस्ता झ्याल ढोका भेन्टिलेसन जस्ता ओपनिङहरू घटाउन मिल्छ। त्यसैले नै हेन्स दिज ओपनिङ्स आर कल्ड डिडक्टिबल आइटम्स इन वाल भनेर भने। अब यहाँबाट अघि भनेको कुरा नि लेखेको छ, यदि त्यस्तो ओपनिङ्सहरूको एरिया चाहिँ 0.1 मिटर स्क्वायर भन्दा कम छ भने नो डिडक्सन इज डन इन द क्वान्टिटी अफ ब्रिक वर्क इन वाल भनेर चाहिँ डिडक्सन गरिन्न अरे। वालमा ब्रिक वर्कको क्वान्टिटी निकाल्दा यदि ओपनिङ्सको एरिया 0.1 मिटर स्क्वायर छ भने नो डिडक्सन इज डन है। यति हो होइन। यो थ्योरिटिकल पार्ट मात्र भयो। यहाँ चाहिँ अब तिमीहरूले भनेको जस्तो सिलेबसमा भनेका 3टा कुराहरू थियो नि, त्यो 3टा कुराहरू चाहिँ लगभग सबै कभर हुन्छ होइन। कहाँ गयो सिलेबस? सर फेरि यो सिलेबस हेर्ने बानी बनाउनु पर्छ है। के आउँछ, कति मार्क्स आउँछ, कति पढ्ने भन्ने थाहा हुन्छ है। जस्तो यसैलाई हेर्नु होइन। युनिट 5 मा हेर त, ड्रइङ एन्ड स्पेसिफिकेसन अफ वाल पनि भयो, ड्रइङ पनि भयो, स्पेसिफिकेसन पनि भयो, सिङ्गल र डबल रुमको इस्टिमेट पनि भयो, डिडक्सन आइटम भने के हो भन्ने पनि बुझ्यो होइन। अब यो कुरा चाहिँ तिमीहरूले सर अब हेर होइन, यहाँबाट नि केही कुरा बुझ्छौ अनि यहाँबाट केही नभएको नबुझेको कुराहरू चाहिँ सर सोध होइन, क्लासमै भयो भने मिलेर सल्भ गरौँला नि त, के छ र ठुलो कुरो। ल है त गाइज, यसको न्युमेरिकल चाहिँ हामीले अर्कोचोटि मैले यसैसँग न्युमेरिकल या त क्लासमै गराउँछु होइन, नत्र यसको न्युमेरिकल भनेर छुट्टै एउटा राखौँला नि त के।